रिकल गरौँ। आज हामी कम्पोनेन्ट्सको बारेमा कुरा गर्दैछौँ। यो अब्जेक्ट ओरिएन्टेडको एउटा पार्ट हो। जस्तो अब्जेक्ट ओरिएन्टेडमा डिफ्रेन्ट टर्म्सहरू आउँछ। अब्जेक्ट भनेको के हो, सिस्टम भनेको के हो भनेर आउँछ भने त्यस्तै अब्जेक्ट र सिस्टमको कुरा हामीले गरिसक्यौँ भने अब कम्पोनेन्टको कुरा पनि आउँछ। अब्जेक्ट र सिस्टम चाहिँ धेरै आउँछ, तर कम्पोनेन्ट चाहिँ कहिलेकाहीँ आउने गर्छ। अब कम्पोनेन्ट भन्नाले के बुझ्नु पर्यो भनेदेखि कुनै पनि हाम्रो एउटा सिस्टममा एउटा सिस्टम बन्नको लागि त्यसमा डिफ्रेन्ट पार्ट्सहरू, डिफ्रेन्ट इलिमेन्टहरूको कम्बिनेसन हुन्छ। जस्तो एउटा ह्युमन बडीको स्ट्रक्चर हुनलाई पनि धेरै पार्ट्सहरू छ त्यसमा। इन्टर्नल पार्ट, एक्सटर्नल पार्टहरू धेरै छ, जस्तो टाउको, हात, खुट्टादेखि लिएर होइन। त्यस्तै गरेर एउटा सिस्टम बन्नको लागि पनि एउटै चिजले बनेको हुँदैन, त्यसमा धेरै पार्टहरू, धेरै कुराहरू कम्बाइन भएर त्यसले एउटा फिजिकल एक्जिस्टेन्स लिएको हुन्छ। त्यो पार्ट्सहरू रिप्लेसेबल पनि हुन्छ होइन, जस्तो रिप्लेस गर्न पनि मिल्छ। किनभने ल अलिकति ध्यान दिएर सुन है। जस्तो हाम्रो चाहिँ जस्तो हाम्रो शरीरको पार्ट पनि रिप्लेसेबल हुन्छ नि त। जस्तो हामी मृगलाई चेन्ज गर्न सक्छौँ होइन, त्यो कम्पोनेन्ट हो नि त एउटा। दिस इज चेन्जेबल पार्ट, अथवा एउटा नभए पनि हुन्छ, अथवा एउटालाई चेन्ज गर्न सकिन्छ होइन, दुइटै पनि चेन्ज गर्दा पनि बाँचिरहेछन् भनेपछि त्यो कम्पोनेन्ट भनेको रिप्लेसेबल पनि हुने रहेछ। इट इज फिजिकल एन्ड रिप्लेसेबल है, त्यसलाई कम्पोनेन्ट भन्छ। जस्तो क्लास र अब्जेक्ट भनेको चाहिँ के हो त? क्लास र अब्जेक्ट भनेको चाहिँ हाम्रो नन फिजिकल पनि हुनसक्छ होइन, र इन्टेन्जिबल टेन्जिबल दुइटै हुनसक्छ भने कम्पोनेन्ट भनेको जहिले पनि टेन्जिबल मात्रै हुन्छ। त्यो इन्टेन्जिबललाई, कन्सेप्टलाई हामी कम्पोनेन्टमा राख्न सकिँदैन। अनि रिप्लेसेबल हुनु पर्यो भनेको मतलब त्यसलाई चेन्ज गर्न, त्यसलाई छुट्याउन सकिने, त्यो नभए पनि अरू सिस्टम चलाउन सकिने, त्यस्तो खालको हुनु पर्यो। त्यसलाई चाहिँ त्यो सिस्टमभित्र त्यस्तो पार्ट जे छ ती पार्टहरूलाई चाहिँ त्यो सिस्टमको कम्पोनेन्ट भनिन्छ। अब यसले चाहिँ के रियलाइज गर्छ भने यो एउटा सेट अफ इन्टरफेस, जस्तो सेट भनेर हामीले पढेछौँ म्याथमेटिक्समा होइन, सेट भनेर पढ्छौँ भने त्यस्तो सेटको कुरालाई यसले रिप्रेजेन्ट गर्छ। र यसलाई फिजिकल इलिमेन्ट, फिजिकल प्याकेज अफ इलिमेन्ट, क्लास इन्टरफेस पनि भन्छ होइन। डाइरेक्ट क्लास त भन्दैन, क्लासलाई इन्टेन्जिबल पनि भन्न सक्छौँ, तर बढी इन्टरफेस भनेर भन्छ यसलाई। अब युएमएल डायग्राममा कम्पोनेन्टलाई जनाउँदाखेरि इट इज रिप्रेजेन्टेड बाई द रेक्टेङ्गल सिम्बल। जस्तो क्लासलाई चाहिँ हामीले यस्तो बक्सबाट देखाउँछौँ, यस्तो रेक्टेङ्गल बक्सबाट यो क्लास भयो होइन। अनि त्यसको अब्जेक्टलाई चाहिँ हामीले यस्तो यो सर्कुलर, यो राउन्डेड रेक्टेङ्गलबाट देखाउँछौँ है। यसको सबैको फरक फरक चिन्ह छ क्या। त्यस्तै गरेर हामी कम्पोनेन्टलाई चाहिँ हामीले सिधा के गर्छौँ, त्यसरी यो रेक्टेङ्गल बक्समा देखाउँछौँ। जस्तो यो एउटा कम्पोनेन्ट नेम भयो भने यसको यो एउटा दुईटा कम्पोनेन्ट मिलेर एउटा एज अ होल बनेको छ है भनेर देखाएको हो। कम्पोनेन्टमा जहिले पनि के हुन्छ भने कम्बाइन भएर बनेर देखाएको हुन्छ कम्पोनेन्ट। अनि अर्को चाहिँ इन्टरफेस। Interface is also another term used in object-oriented programming. It is a collection of the method of a class or component. Class is the intangible, but component is the tangible. है ना? तो tangible र intangible दुईटैको मा जुन मेथड युज गरिन्छ, how to perform the certain tasks, त्यसलाई चाहिँ इन्टरफेस भन्ने हो। यो कोडिङ पार्टसँग रिलेटेड छ इन्टरफेस भनेको चाहिँ। It specifies the set of services that may be provided by the class or component. क्लास र कम्पोनेन्टको एउटा मेथड भइसकेपछि, क्लास र कम्पोनेन्टको एउटा पार्ट भइसकेपछि यसलाई चाहिँ हामी क्लास र कम्पोनेन्टले नै प्रोभाइड गरेको एउटा सर्भिस भनेर लिन सक्छौँ। जस्तो होटल, मैले बाहिरको इक्जाम्पल दिन्छु है तिमीलाई। जस्तो होटल भनेको के हो त? एउटा फिजिकल सिस्टम हो। त्यो होटलभित्र के हुन्छ त? होटलको कम्पोनेन्टहरू, जस्तो कुनै होटलमा खाने व्यवस्था मात्रै हुन्छ, त्यो खाने व्यवस्था भनेको एउटा कम्पोनेन्ट भयो। अनि कुनै होटलमा के हुन्छ, खाने पनि बस्ने पनि दुइटै हुन्छ। त्यो खाने एउटा कम्पोनेन्ट भयो, बस्ने अर्को कम्पोनेन्ट भयो होइन। भनेपछि त्यो दुईटा के हो त? होटलका सर्भिसहरू हो। त्यो दुईटालाई चाहिँ हामी इन्टरफेस भन्छौँ कि, किनभने दिस इज द त्यो कम्पोनेन्ट हो भने। जस्तो अब खानेभित्र चाहिँ खानाभित्र के सर्भिस छ त? फेरि खाने इज अ वान कम्पोनेन्ट, खाना कम्पोनेन्ट हो, बस्ने अर्को कम्पोनेन्ट हो भने बस्ने भित्र के सर्भिस छ त? हामी छ रुम सर्भिसहरू छ बस्नको लागि, डेमा नाइटमा अथवा होल डेमा होल नाइटमा बस्ने छ होइन। अनि के फेसिलिटी छ त्यसमा, सर्भिसहरू छ त। दिस इज द सर्भिस बाहिर भन्दा। अब हामीले कोडिङ गर्दा त्यसलाई हामी के भन्छौँ त? त्यसलाई मेथड प्रयोग गर्छौँ। अब जस्तो अब हामीले सफ्टवेयर बनाउँदैछौँ भने सफ्टवेयरको रूपमा चाहिँ एउटा होटल छ, होटल बुकिङ हुन्छ, होटल बुकिङ भइसकेपछि त्यसमा रुम चार्जहरू एप्लाई हुन्छ,
अनि रुम चार्ज अनुसारको बिलिङ जेनेरेट हुन्छ। त्यो के भयो त सर्भिस भयो। त्यसरी बुझ्नु पर्यो हामीले है। त्यो चाहिँ इन्टरफेस भनेको इट इज अ सर्भिस अफ द कलेक्सन अर सर्भिस अफ द इन्टरफेस, सरी सर्भिस अफ द कम्पोनेन्टलाई इन्टरफेस हुन्छ। अब यसको नोटेसन हामीले हरेकको नोटेसन जान्नुपर्ने हुन्छ है यसमा। इन्टरफेसमा के नोटेसन युज हुन्छ होइन, क्लासमा के नोटेसन युज हुन्छ, र त्यसपछि गएर चाहिँ अर्को हाम्रो कम्पोनेन्टमा के युज हुन्छ नोटेसन, यो अहिले हामी पढ्दैछौँ। यसको विस्तृत पढ्न अलि पछाडि फेरि आउँछ। पहिला वाट आर द नोटेसन युज, त्यो डायग्राम बनाउँदाखेरि के हुन्छ भनेर त हामीले पढ्न बाँकी नै छ। त्यस कारणले गर्दा इन्टरफेस इज ड्रन एज अ सर्कल टुगेदर विथ इट्स नेम होइन, सर्कल सहितको नाम राखेको हुन्छ, त्यस्तो नोटेसनबाट जनाइन्छ है। इन्टरफेस ड्रन एज अ सर्कल टुगेदर विथ इट्स नेम, नाम सहितको सर्कल। जस्तो यहाँ हेर त, यो गोलो गरेछ, गोलोभित्र इन्टरफेस 1 भनेर लेखेको छ, त्यस्तै यता पछाडि पनि इन्टरफेस 2 भनेर लेखेको छ, अनि बिचमा चाहिँ कम्पोनेन्ट हो, यो दुईटा कम्पोनेन्टहरू छ होइन। यसरी चाहिँ चित्रबाट देखाउन सकिन्छ। एन्ड इन्टरफेस इज अलमोस्ट अलवेज एट्याच द क्लास अर कम्पोनेन्ट। इन्टरफेस एक्लै आउँदैन, किनभने कम्पोनेन्ट अथवा क्लासको सर्भिस हो इन्टरफेस भनेको। इट इज अ मेथड अफ क्लास अर सर्भिस, सो द्याट इट कम्स विथ कम्बिनेसन टु द कम्पोनेन्ट अर क्लास, क्लास अथवा कम्पोनेन्टसँग यो चाहिँ कम्बाइन भएर आएको हुन्छ। यो फिगरले यही नै कुरा देखाएको हुन्छ। त्यस्तै अर्को ओपीमा अर्को कन्सेप्ट छ प्याकेज। वाट इज द प्याकेज भनेर पनि हेर्छौँ हामी। प्याकेज भनेको प्याकेज इज एन अर्गनाइज्ड ग्रुप अफ इलिमेन्ट। अब इलिमेन्ट हामीले जुन कम्पोनेन्ट भन्यो नि सिंगल रूपमा, त्यो कम्पोनेन्टहरूको लाई इलिमेन्ट पनि भन्छ। त्यो इलिमेन्टहरूको एउटा ग्रुप, अर्गनाइजेसन, कलेक्सनलाई चाहिँ हामी प्याकेज भन्छौँ। प्याकेज मे कन्टेन स्ट्रक्चरल थिङ लाइक क्लास, कम्पोनेन्ट र अदर प्याकेज। प्याकेजभित्र भनेपछि जे पनि हुन्छ, प्याकेजभित्र क्लासको पनि कम्बिनेसन हुन्छ, कम्पोनेन्टको पनि कम्बिनेसन हुन्छ, इन्टरफेसको पनि कम्बिनेसन हुन्छ। इन्टरफेस भनेको मेथडहरूको कम्बिनेसन भयो, क्लास भनेको क्लासकै कम्बिनेसन भयो, अब्जेक्टको पनि कम्बिनेसन हुनसक्छ। यसलाई हामी प्रोग्रामिङमा चाहिँ कसरी बुझ्छौँ भने प्याकेज इज अ फोल्डर। किनभने एउटा फोल्डरभित्र धेरै कुरा हुन्छ नि। फोल्डरभित्र जस्तो क्लासहरू राखिन्छ हामीले, फोल्डरभित्र फङ्सन राखिन्छ हामीले, फोल्डरभित्र कम्पोनेन्टहरू राखिन्छ, प्याकेजहरू, प्याकेज इटसेल्फ पनि राख्न सकिन्छ। सो द्याट प्याकेज भनेको के हो त, इट इज अ कलेक्सन अफ कम्पोनेन्ट, कलेक्सन अफ क्लास, कलेक्सन अफ अदर थिङ्स होइन। त्यो चाहिँ हामी डाइरेक्ट उसमा चाहिँ फोल्डर जस्तै देखाएको हुन्छ नि, त्यही भएर चित्र पनि हेर त्यही। यसको नोटिस प्याकेज नेम लेख्दा माथि यस्तो यो एउटा बक्स अनि तल यस्तो रेक्टेङ्गल, यो कस्टमर फोल्डर हो क्या एउटा। डाइरेक्टली हामीले चाहिँ प्रोग्रामिङमा हेर्दा फोल्डर नै हो, त्यस कारणले गर्दा फोल्डर जस्तै चित्र बनाएर राखेको हुन्छ। यसको इक्जाम्पलमा चाहिँ यस्तो ग्राफिकल नोटेसनमा चाहिँ ट्याब फोल्डर भन्छ यसलाई, ट्याब, TABBD, ट्याब फोल्डर। जस्तो कस्टमर फोल्डर छ भने कस्टमर फोल्डरभित्र के हुन्छ, हाम्रो पर्सनल डिटेल हुन्छ, एकाउन्ट डिटेल हुन्छ, लोन डिटेल हुन्छ होइन। यो चाहिँ के हो त भने यिनीहरू चाहिँ यी क्लासहरूको, अब्जेक्टहरूको यो कलेक्सन हो। जस्तो हामीले जस्तो स्टुडेन्ट फर्म अरू के फर्म बनाउँछ, त्यो सबैलाई एउटा फोल्डरभित्र राख्यौँ भने त्यो चाहिँ एउटा के भयो त, त्यो पनि एउटा प्याकेज भयो क्या। त्यसै प्याकेज भन्नाले त्यसरी बुझ्नु पर्यो। अब त्यस्तै अर्को टर्म छ हाम्रो रिलेसनसिप भन्ने। रिलेसनसिपको पनि डिफ्रेन्ट टाइप्सहरू हुन्छ। जस्तो रिलेसनसिपमा टाइप अनुसारको हामीले फिगरहरू बनाउँछौँ, जस्तो यो चित्र नोटेसन बनाउँदा। जस्तो डिपेन्डेन्सीलाई यस्तो डट डट बनाएर यस्तो ट्रायङ्गल लाइन हुन्छ, एसोसिएसनलाई सिङ्गल लाइन हुन्छ, डाइरेक्ट एसोसिएसनलाई यस्तो एरो हुन्छ, इनहेरिटेन्सलाई यस्तो खालको हुन्छ, यो सिङ्गल पहिला सलिड ड्यास अनि यो यस्तो होलो टाइपको एरो हुन्छ, रियलाइजेसनलाई डट डट गरेर यस्तो गरे हुन्छ होइन। यो चाहिँ हाम्रो रिलेसनसिपको डिफ्रेन्ट हो। यो हामीले अगाडि पनि पढिसकेको छ। डिपेन्डेन्सी भनेको के हो, एसोसिएसन भनेको के हो, डाइरेक्ट एसोसिएसन, इनहेरिटेन्स छ। जस्तो यसको बारे सर्टकट भन्नुपर्दाखेरि कुनै एउटामा अर्को डिपेन्डेन्सी हुने होइन, कुनै एउटा चिजमा अर्को। जस्तो फर्स्टमा कुनै एउटा आएपछि मात्रै बल्ल, जस्तो अब हामीले बिल बनाउँदाखेरि भ्याट लाग्ने कि नलाग्ने भन्ने कुरा प्रोडक्टमा डिपेन्डेन्ट हुन्छ होइन। त्यो प्रोडक्टको डिपेन्डेन्सी अन द भ्याट बिल। जस्तो कुन भ्याटमा 30% लाग्छ, कुन प्रोडक्टमा लाग्दैन भन्ने कुरा त हामीले पहिला प्रोडक्टको इन्ट्री गर्ने बेला डिफाइन गर्नु पर्यो, अनि बल्ल त्यो केमा आउँछ, त्यसको डिपेन्डेन्सी सेल्समा आउँछ। त्यो प्रोडक्ट र सेल्सको डिपेन्डेन्सी रिलेसनसिप हुन्छ। जस्तो एसोसिएसन भनेको डाइरेक्ट त्यसको सम्बन्ध राख्छ क्या, त्यो दुइटैमा आवश्यक हुन्छ। जस्तो अब यसको प्रोडक्टबाट सेल्समा मात्रै आयो भने अब यसमा दुइटैमा जान्छ, त्यसलाई एसोसिएसन भन्छ। डाइरेक्ट एसोसिएसन भनेको अझै त्यसको एकदमै प्रत्यक्ष रिलेसन हुन्छ। जस्तो इक्जाममा विद्यार्थीले पहिला सुरु फी क्लियर गर्न मात्रै आउनु पर्यो, त एकदम डाइरेक्ट एसोसिएसन भयो।
अनि इनहेरिटेन्स भनेको एउटा क्लासबाट अर्को क्लास जेनेरेट गरेको, रियलाइजेसन भनेको त रिलेसनसिप भयो जस्तो भएको, जस्तो हामीले युनिट नेमहरू हुन्छ केजी प्याकेट यस्तो राख्छौँ अनि त्यो युनिटसँग रिलेसन गर्दाखेरि त्यो रिलेसन मात्रै भनेको अलिअलि रिलेसन भएको त्यस्तो भन्छ। त्यस्तै अर्को टर्म अनि अर्को एग्रिगेसन भन्ने छ, एग्रिगेसनको औसत होइन, त्यो रिलेसनसिप भएको जस्तो कुरा हुन्छ त्यसलाई पनि यस्तो सिङ्गल लाइन तानेर डायमन्डले चाहिँ त्यसलाई जनाइन्छ। अब रिलेसनसिप इलिमेन्टहरूमा चाहिँ स्पेसिफिक रोल हुन्छ, जस्तो रोल नेम सिग्निफाइज द बिहेभियर अफ इलिमेन्ट पार्टिसिपेन्ट इन द सर्टन कन्टेक्स्ट। जस्तो इक्जाम्पलको लागि यहाँ हेरौँ, द फलोइङ फिगर्स सो इक्जाम्पल अफ डिफ्रेन्ट रिलेसनसिप बिट्विन क्लासेस। दुईवटा क्लास छ यसमा, एउटा इम्प्लोइ र डिपार्टमेन्ट छ, यो क्लासको रिलेसनसिपहरू देखाएको छ। त्यस्तै अर्को युनिभर्सिटी र डिपार्टमेन्टको रिलेसनसिप देखाएको छ होइन, यहाँ फरक फरक हुनसक्छ। यिनीहरूको बिचमा त फर्स्ट फिगर सोज एन एसोसिएसन बिट्विन टु क्लासेस, दुईवटा क्लासमा यसो इम्प्लोइ र डिपार्टमेन्ट, कुन इम्प्लोइले कुन डिपार्टमेन्टमा काम गर्छ भन्ने, कुन डिपार्टमेन्टभित्र कुन कुन इम्प्लोइ हुन्छ भन्ने कुरा हो। यो चाहिँ वान डिपार्टमेन्टभित्र के हुन्छ, यसलाई वान र एस्टिकले देखाएको छ वर्कर भनेर। वान डिपार्टमेन्टमा धेरैजना के हुन्छ, इम्प्लोइहरू हुनसक्छ वान डिपार्टमेन्ट, त्यस कारण यसमा वान टु मेनी रिलेसन्स देखायो है। Department employee, whereas a department may have a number of employees working in it. Worker is the role name. To employee के हो त worker भन्न आउन सक्छ हैन, this role name ले गर्ने भूमिका भयो। The one alongside department and asterisk alongside employee depict that the cardinality ratio is 1 to many. The second figure portrays the aggregation relationship. A university is the whole of many departments. अब यसमा माथिकोमा चाहिँ एसोसिएसन भयो, तलकोमा चाहिँ एग्रिगेसन भयो। कसरी भयो त भन्दा डिपार्टमेन्ट इज अ पार्ट अफ द युनिभर्सिटी भयो क्या, त्यही भएर युनिभर्सिटीभित्र धेरैवटा डिपार्टमेन्टहरू हुन्छ, त्यो मध्येको एउटा युनिभर्सिटीमा धेरै डिपार्टमेन्ट छ होइन, त्यसलाई चाहिँ एज अ होल एउटा पार्टको रूपमा लियो। भनेपछि अब UML स्ट्रक्चर डायग्राम आर क्याटेगोराइज एज फलोज, क्लास डायग्राम, अब्जेक्ट डायग्राम, कम्पोनेन्ट डायग्राम र डिप्लोयमेन्ट डायग्राम भनेर हामीले डिफ्रेन्ट डायग्रामहरूमा क्लासिफाई गरेका हुन्छौँ। अब अहिलेसम्म हामीले कुन कुन नोटेसन प्रयोग गऱ्यौँ त भनेर यो माथि देखाएको छ होइन, नोटेसनहरू के हो भनेर। अब ती नोटेसनहरू देखाइसकेपछि अब हामी डायग्राम कसरी बनाउने त भनेर अर्को पार्टमा चाहिँ हामी डायग्रामतिर जान खोजिरहेको छौँ। अब अलिकति यो अहिलेसम्म पढेकोबाट हामीले यहाँ असाइनमेन्ट क्वेसन पनि होला लास्टमा है, तिमीहरूलाई फर्स्ट लेसनको भइसक्यो होला, सेकेन्ड लेसनको अलिक सँगसँगै गर्दै गऱ्यो भने तिमीहरूलाई सजिलो हुन्छ एकैचोटि गर्दाखेरि चाहिँ। जस्तो यो लास्ट असाइनमेन्ट छ, व्हाट डु मिन बाइ UML भन्ने छ फर्स्ट असाइनमेन्ट क्वेसन है। एक्सप्लेन द बेसिक बिल्डिङ ब्लक अफ UML भनेको माथि नै छ यो। आज पढेकोमा के आउँछ भने डायग्राम, व्हाट आर द सिमेन्टिक रोल, व्हाट इज क्लास अफ द डायग्राम, व्हाट इज कम्पोनेन्ट एन्ड अफ द डिप्लोयमेन्ट डायग्राम, यो पुरै डायग्रामको बारेमा छ। एउटा क्वेसन यहाँ हाल्न मन लाग्यो मलाई, व्हाट इज UML डायग्राम, लिस्ट आउट द डिफ्रेन्ट UML डायग्राम को नाम लेख्ने, व्हाट आर द सिमेन्टिक रुल्स अफ इम्प्लोयमेन्ट भने होइन। अर्को चाहिँ एउटा के थपौँ भनेदेखि लिस्ट आउट द notation of notation used to draw diagram of to draw different diagram भनौँ न, to draw different diagram। यो पनि एउटा क्वेसन हुनसक्छ, आज हामीले यो पढ्यौँ कि जस्तो अब हामीले अगाडि दुईवटा क्वेसन पढिसकेको छ भने जस्तो यहाँ चाहिँ हामीले के भन्छ, जस्तो व्हाट डु मिन बाइ UML भन्नाले अब UML भनेको के हो र यो बेसिक बिल्डिङ ब्लक के हो छ, अनि अर्को व्हाट इज UML डायग्राम, लिस्ट अफ द डिफ्रेन्ट UML डायग्रामको नाम लेख्ने, सिमेन्टिक रुल होइन, यो र अनि यो छ है। जस्तो अब यहाँ चाहिँ व्हाट इज पहिलो क्वेसन के रहेछ, पहिलो क्वेसन छ रहेछ, मैले क्वेसन सार्छु है, तिमीलाई त्यहाँ कहाँ कहाँ क्वेसन छ भनेर देखाइदिन्छु पनि। तिमीहरूलाई यहाँ सजिलो हुन्छ।
ल नोटपैड खोल्दा हुन्छ के हो ल अब यो क्वेसनहरुको यस्तो बाथी गरेर हेरौँ सुरुबाट हेर्दाखेरि जस्तो यहाँ चाहिँ व्हाट इज अब के छ व्हाट इज युएमएल भन्ने यो फर्स्ट पार्टमा भयो हैन जस्तो व्हाट डु मीन बाइ युएमएल एक्सप्लेन द बेसिक बिल्डिङ ब्लक अफ युएमएल युएमएल को डेफिनेसन यहाँ छ हैन व्हाट इज युएमएल भन्ने कुरा फर्स्टमा अनि बेसिक बिल्डिङ ब्लक अफ युएमएल भनेको यो हो है बेसिक बिल्डिङ ब्लक भन्दा तिमीले के लेख्नु पर्यो त यसमा तीनटा पार्टको बारेमा लेख्नु पर्यो एउटा थिङ्स रिलेसनशिप र डायग्रामको बारेमा लेख्नु पर्यो थिङ्सको बारेमा यो भयो यसको भित्रको टाइप रिलेसनशिपको बारेमा यो भयो अनि डायग्रामको बारेमा चाहिँ यति हो यहाँसम्म लेख्नु पर्यो है फर्स्ट क्वेसनको एन्सर अब त्यसपछि अर्को सेकेन्डमा व्हाट इज युएमएल डायग्राम लिस्ट आउट द डिफरेन्ट युएमएल डायग्राम व्हाट आर द सिमेन्टिक रुल्स अफ डायग्राम व्हाट डु मीन बाइ युएमएल डायग्राम भनेपछि यो डायग्रामको डेफिनेसनलाई माथि युएमएल भनेको मिसाएर लेख्ने है यो माथिको डेफिनेसन र यो लाइनलाई मिसाएर यसको डेफिनेसन बन्छ हैन त्यसमा रिपिटेड छ अनि त्यसपछि अर्को चाहिँ लिस्ट आउट द डिफरेन्ट युएमएल डायग्राम भनेको यही नै लेख्ने हो यो भनेको यही नै भयो हैन डायग्रामहरुको लिस्ट आउट गर्ने यो भयो यदि डायग्रामहरु छन् हैन अनि त्यसपछि अर्को चाहिँ हाम्रो के छ त भने व्हाट आर द सिमेन्टिक रुल्स अफ युएमएल यो भनेको यो सिमेन्टिक रुल्स भनेको यो नेम स्कोप फिजिबिलिटी इन्टिग्रिटी र अनि अर्को चाहिँ एक्जिक्युसन भनेर यो यसको बारेमा लेख्नु अब त्यसको अर्को थर्डमा आयो लिस्ट आउट द नोटेसन युज टु ड्र डिफरेन्ट डायग्राम हैन यो डायग्राम ड्रहरु बनाउँदाखेरि के हामीसँग नोटेसन चाहिन्छ त भन्दा यो हो हैन यसलाई चाहिँ बेसिक युएमएल नोटेसन भन्छ यो च्याप्टर जस्तो क्लासको लागि के चाहिन्छ हैन अनि क्लासको त धेरै छैन अनि अब्जेक्टको लागि के चाहिन्छ अब्जेक्ट बनाउन कुन नोटेसन हुन्छ कम्पोनेन्टमा कुन हुन्छ इन्टरफेसमा कुन युज गरिन्छ प्याकेजमा कुन युज गरिन्छ हैन रिलेसनशिपमा कुन डायग्राम युज गर्छ भन्ने यति आज पढाएको पार्टलाई तिमीले यसरी लेख्नु पर्यो हामी यहाँसम्म यसरी मैले असाइनमेन्ट के लेख्ने भनेर पनि बुझाइदिएँ त्यो भयो भने तिमीलाई सजिलो हुन्छ असाइनमेन्ट लेख्न हैन बुझिरहेछ हैन अनि असाइनमेन्ट कहिले चेक गर्नु असाइनमेन्ट त कहिले चेक गर्ने भन्ने थाहा नै छैन कहिले कोरोनाले छोड्छ अब हामी जस्तो अब हामीले फिजिकल एक्जिस्टेन्स भएर क्लासमै प्रेजेन्ट हुन पर्यो भने कपी चेक त्यहाँबाट हुन्छ हैन अब यदि चाहिँ हामीले जस्तो फिजिकल लिन पाएनौ अनलाइनबाटै तिमीलाई अर्को सेमेस्टरमा लानु पर्ने भयो हैन अथवा तिमीलाई सेमेस्टरबाट बिदा गर्नुपर्ने भयो जाँच भयो भने त त्यतिखेर फेरि केही विकल्प हुन्छ नि त त्यतिखेर हामीले तिमीलाई अनलाइनबाट ल जस्तो यो अब असाइनमेन्टहरु त सार्ने हो त्यस्तो रङ हुँदैन सर त्यहाँबाट हेर्न पनि सकिन्छ अथवा फोटो खिचेर पठाऊ भन्न पनि सकिन्छ अथवा फेरि छुट्टै दुई चारवटा क्वेसन दिएर त्यसलाई फेरि अनलाइनबाट पठाऊ भन्न पनि सकिन्छ तर जाँचको लागि यो असाइनमेन्ट गरेपछि के भयो त एक्जामको लागि प्रिपरेसन भयो ठीक छ अहिले हामीले प्रत्यक्ष हेर्न नपाए भने हेर्न प्रत्यक्ष अहिले अलिकति गाह्रो छ डिफिकल्ट छ हैन तर त्यस्तो बेलामा चाहिँ जस्तो भोलि टाइपै गरेर पठा भन्छ कि अझ टाइप गरेर पठा भन्यो भने तिमीले लेखेको कुरा टाइप गर्न सजिलो भयो नि त्यतिखेर हैन अथवा न स्क्यान गरेर पठा भन्छ कि हैन अब जुन पनि तरिकाले हुन सक्छ क्लासै खुल्यो भने फिजिकली नै गरिएला क्लासै खुलेन भने त अब तिमीले अनलाइनबाटै गर्नुपर्ने हुन्छ त्यस्तो हुन्छ है त अब भोलि म दसैँपछि खुल्छ भन्ने मान्यता राखौ न दसैँपछि खुल्यो भने त सजिलो भयो त्योभन्दा अगाडि खुल्दैन सर दसैँसम्म त के खोल्ला र अब भदौ महिना चाहिँ खुल्दैन यो त बढाइ छ असोज कार्तिकमा दसैँ छ हैन अरु चाहिँ यो बन्द भएको एक महिनापछि बल्ल स्कुल खोल्ने हो अरु खुलेको किनभने पहिला पनि त हाम्रो असारमा खुलेपछि एक महिना मतलब हाम्रो स्कुल नखोलिकन अरु फ्याक्ट्रीहरु खोलेर विचार भयो अनि त्यसो लकडाउन स्कुल कलेज त गाडीहरु खुलेछ बल्ल